चाहिँ यो पुरानो मेसिन हो हैन यो त्यही भएर पुरानो यो भएको हुनाले नयाँ किन्दाखेरि पनि यही सेम किन्यो भने चेन्ज गर्नलाई सजिलो हुन्छ त्यही भएर हामीले सेम अरू किने पनि केही फरक पर्दैन तर चाहिँ यो सेम पुरानो राम्रो भएको हुनाले हामी सेम किनेको यसमा चाहिँ त्यो ब्याजर 5 अनि हाफ एचपी लेखाएको छ हैन यही हेरेर आफ्नो जी चाहिँ त्यही अनुसार किन्नु पर्यो युज गर्ने के गर्न लाउनु भएको तपाईँले या अब यो डिस्पोजल चेन्ज गर्न लागेको छोरीको अनि यो चेन्ज गर्नुपर्ने कारण चाहिँ किन के रिपेयर गरे हुँदैन ड्याड रिपेयर गर्न मिल्दैन अब यो नेपालमा भए धेरै महँगो पर्थ्यो यहाँ चाहिँ अब सस्तो हुन्छ त्यही भएर ती चेन्ज गर्नु राम्रो निकाल्ने होइन यो निकाल्ने यसरी अनि यो निकाल्ने यो अब जाम भयो चाहिँ अब यसलाई यहाँ लक गरेर सट्टै निकाल्नु खै त्यो लक छ नि यो यहाँ घुसाउने होइन यसलाई चाहिँ सरी घुमिसक्यो यो सट्टा बुझ्यो अब यसलाई लगाएर बाहिर गार्बेजमा फाल्ने नाम मम्मी हेल्प छोरीको घरमा चिन गरिन आएको पानी जाने ठाउँ हो यो होइन यहाँनिर यहाँ ब्लक हुन्छ अब तिम्रो यो पानी नपठाउने हो कुनै ठाउँमा यो पानीहरू चाहिँ यो पानी छ नि पठाउँदैन अब तिम्रो चाहिँ यो पानी पठाउने यो ठाउँ हो त्यही भएर यहाँभित्र लक हुन्छ यसलाई खोल्नै पर्छ पहिल्यै गर्नुपर्छ यसलाई चाहिँ पठाउनु यो पाइपको पानी कसरी जान्छ यो पाइपको हेर यहाँबाट निस्कनुपर्छ पानी है अब चाहिँ यसलाई ब्याक गर्ने अनि राख्ने यो चाहिँ डिसवासरको पानी यहाँबाट बाहिर फाल्छ बाहिर फाल्ने कि डिसवासरको पानी फाल्ने हो त डिसवासरमा तिमीले जुन चलाउँछौ नि पानी गएको यो भयो होइन डिसवासरमा गएको अनि त्यहाँ भइसकेपछि पानी यहाँबाट फाल्छ त्यो चाहिँ टाइट गर्नु पर्दैन सजिलै बनाइदिएको है चेन्ज गर्ने जसले पनि गर्छ नत्र $100 भन्छ $200 भन्छ आयो
आफै गयो सजिलो है $50 दियो भने ड्याडले गरिदिन्छ होला नि अब चाहियो नि त पैसा गरिसक्यो हैन लक गरेर यसलाई यसो घुमाइदियो भने अनि यो फत्त निस्किन्छ हैन पहिला यो र यो निकाल्ने हैन निकालेपछि यसले काट्छ झिक्रिने सट्टा आउँछ अनि अर्को नयाँ हाल्ने यति हो सजिलै रहेछ त 3 महिनादेखि लकडाउन भयो फेरि छैन आइडिया चाहियो बदेरी थ्याङ्क यू पानी